यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। नमस्कार, यो टेलिभिजनको यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ श्याम श्रेष्ठ। उहाँ राजनीतिक विश्लेषक हुनुहुन्छ, पुराना पत्रकार पनि, लेखक पनि, संविधान सभाको सदस्य पनि भइसक्नुभएको व्यक्ति। उहाँसँग आज म अलिकति आम दर्शकलाई अवगत गराउँ, अलि वामपन्थी कम्युनिस्टहरूप्रति सफ्ट कर्नर पनि राख्नुहुन्छ। तर उहाँसँग आज म अलि स्वतन्त्र ढङ्गले उहाँलाई प्रस्तुत हुने म अनुरोध गर्दै समसामयिक पछिल्लो राजनीतिक अवस्थालाई केन्द्रमा राखेर विश्लेषणात्मक र केही सूचनामूलक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। अब म कसरी प्रवेश गर्न चाहेँ भने तपाईको आस्था पनि छ, तपाईको एउटा सपना हो कम्युनिस्टहरू यो देशमा राजपाट गर्ने अवस्थामा प्रवेश गरून्। त्यसो भयो भने देशको पनि भलो हुन्छ, नेपाली जनको पनि, खास गरी गरिब पीडित दुखी जो नेपाली जन छन् तिनको उत्थान पनि हुन्छ। यस ढङ्गले तपाईँ सोच्नुहुन्थ्यो। जनताले पनि सायद त्यो ढङ्गले किन सोचे भने धेरै हामीले उपयोग राजनीतिक पक्षहरूलाई गऱ्यौँ, घटनाले त्यो हाम्रो फेभरमा भएन, अर्थात् जनताको पक्षमा भएन। त्यसकारण विकल्पको रूपमा यसलाई चयन पनि गरे। ओलीजीको नेतृत्वमा 2.5 वर्ष, स्थानीय सरकारको कुरा गर्ने हो भने 3 वर्ष। नतिजा यहाँ हेर्दा गरी नखाने खालका रहेछन्। जनताको सवालमा पनि त्यति गम्भीर रहेनछन्, राष्ट्रियताको सवालमा पनि गम्भीर छन् भन्ने विषय उप प्रश्नहरू यत्रतत्र उठ्न थाल्यो। यो समग्र अवस्थालाई तपाईँ एज एउटा वामपन्थीहरूप्रति, कम्युनिस्टहरूप्रति जुन सहानुभूति, समर्थन र सफ्ट कर्नर, मैले तिनटै भाषा प्रयोग गरेँ, जुन राख्नुहुन्छ, यथास्थितिमा हेर्दा तपाईँ एउटा असल विश्लेषक पनि भएको हुनाले के पाउनुहुन्छ तपाईँले यो अहिलेको दृश्य, राजनीतिक दृश्यलाई? मैले यहीँबाट प्रारम्भ गरेँ। कृपया। अब अहिले नेपालमा जुन ढङ्गले ठुलो एउटा अवसर आएको थियो देशमा आमूल परिवर्तन गर्ने, आम जनताको अपेक्षा बमोजिम चाहिँ नि शिक्षामा, स्वास्थ्यमा, रोजगारीमा, अर्थतन्त्रमा, उद्योगमा, कृषिमा एउटा ठुलो परिवर्तन गर्ने अवसर आएको थियो। झन्डै 2/3 बहुमत आएको थियो र 7वटा मध्ये 6वटा प्रदेशमा आफ्नै सरकार, 753वटा मध्ये 410वटा भन्दा ज्यादा स्थानीय तहमा पनि आफ्नै सरकार भने पछाडि यत्रो ठुलो बहुमत नेपालको इतिहासमा कसैलाई पनि आएको थिएन। यहाँसम्म कि बिपी कोइरालाको पनि थिएन। बिपी कोइरालाको माथि थियो 2/3 बहुमत, तर तल त्यस्तो खालको पकड थिएन। नेपालको इतिहासमै नभएको खालको बहुमत दिएको चाहिँ कामै गर्नको लागि हो, औसत काम गर्नको लागि होइन, र आमूल रूपान्तरणकारी काम गर्नको लागि हो। तर त्यो बमोजिम चाहिँ नि काम भएको मैले पाएको छैन। आम जनताहरू पनि यतिखेर त्यो कुरामा फ्रस्ट्रेट छन्। अब शिक्षा र स्वास्थ्यमा चाहिँ नि ठुलो परिवर्तन यो कम्युनिस्टहरूले गर्नुपर्ने हो। शिक्षा र स्वास्थ्य, रोजगारी यो राज्यको जिम्मेवारी पर भन्ने कम्युनिस्टहरूको त सिद्धान्तै हुन्छ। तर त्यसको ठिक उल्टा भयो। शिक्षालाई नाफाखोर निजीको हातमा छोडियो। सरकार आफैले आफ्नै शिक्षा मन्त्रीको अध्यक्षतामा गठित उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदनलाई चाहिँ नि नाफाखोर निजीको आग्रहमा त्यो चाहिँ रछानमा मिल्काइयो। अब स्वास्थ्य निःशुल्क भनिएको छ। सबै अस्पताल, सरकारी अस्पतालमा शुल्क नतिरिकन जनताले स्वास्थ्य उपचार गर्न पाएको छैन। गरिब मान्छेको उसमा ठुलो रोग लाग्यो भने त बिल्लीबाट छ। अहिले नि बिल्लीबाट बहुत कटुपक्षी बिल्लीबाट छ। त्यो बदलिएको छैन। अब कृषिमा 2 वर्षमा चाहिँ नि नेपाललाई कृषिमा आत्मनिर्भर बनाउने, बाहिरबाट खाद्यान्न निर्यात आयात गर्नु नपर्ने बनाउने भन्ने खालको घोषणापत्रमै लेखेको थियो।
यो अहिले पार्टीको डबल नेकपाको। तर अब यो 2.5 वर्षमा के गरियो भने कृषिको बजेट 90 अरब हुने गर्थ्यो, त्यसलाई 40 अरबमा झारियो पहिलोचोटि, त्यसपछि त्योभन्दा मुनि झारेर त्योभन्दा अब डबलै कृषिको बजेट घटाइयो। जुन देशमा कृषिमा आत्मनिर्भर हुनुपर्छ त्यसमा कृषिमा डबल बजेट घटाएर आत्मनिर्भर भइन्छ। अहिले त हाम्रो निर्भरता त बढेको बढै छ, हामीहरू बाहिरबाट खाद्यान्न आयात गरेर खानुपर्ने स्थिति छ। कृषि क्षेत्रमा अब यो जुन गरिखाने किसानहरूलाई यो बिचौलिया नाफाखोरहरूको हातमा छोडिएको छ। कृषकहरू पनि टुट्टामा, उपभोक्ताहरू पनि नोक्सानीमा, तर बिचौलियाहरू मोटाउने स्थिति भइरहेको छ। अब यतापट्टि अरू अर्थतन्त्रमा हेर्ने हो भनेदेखि हाम्रो उहाँहरू सरकारमा आउँदाखेरि 1 बराबरी 15 थियो। 1 रुपियाँको निर्यात गर्ने हो भने 15 रुपियाँको आयात गर्ने थियो। त्यो जस्ताको तस्तै छ, त्यो बदलिया छैन। अब यसरी चाहिँ नि अब कुन क्षेत्रमा, उद्योगमा परिवर्तन भयो कि कृषिमा परिवर्तन भयो कि केमा परिवर्तन भयो त? परिवर्तन भएको हो भने अलिकति परिवर्तन भएको के भने जलविद्युतमा छ। त्यो चाहिँ कुलमान घिसिङको कारणले परिवर्तन भएको हो। परिवर्तन त्यहाँ केही भएको छ होइन। नत्रबाट भनेदेखि यो सरकारले औसत काम गरेर बसिरहेछ। एउटा उल्लेख्य काम भनेको के भने नक्सा जारी गर्ने काम गर्यो। कालापानी लिम्पियाधुरा त्यहाँ चाहिँ स्याबास भन्नुपर्छ। र एउटा चाहिँ नेपालको परिवहन सम्झौता चीनसँग गर्यो, जसले गर्दाखेरि भारतसँगको निर्भरता हटायो। 2वटा स्याबासी योग्य काम छन्, बिजुलीमा स्याबासी योग्य काम छ। त्योदेखि बाहेक कुन क्षेत्र छ जहाँनिर जनताहरू सन्तुष्ट हुन सक्छन्? अब अहिले त के हो भने मान्छेहरू, अब मैले हाँस लागेको छ देशमा कम्युनिस्टहरूको सरकार भन्दाखेरि त यस्तो पनि कम्युनिस्ट हुन्छ, यस्तो कम्युनिस्ट भएदेखि त पुँजीवादी नै ठिक भन्ने खालको स्थिति आइसक्यो। त्यस कारणले यो सरकारले आफू कम्युनिस्ट भने कुनै चरित्र देखाएको छैन। पुँजीवादी, टोटल पुँजीवादी चरित्र देखाएको छ। पुँजीवादी पनि कस्तो हो भनेदेखि अमेरिकाको जस्तो बा बेलायतको जस्तो बा स्क्यान्डिनेभियन जस्तो पनि होइन, जसले शिक्षा र कहीँ न कहीँ त्यो समाजवादी चरित्रको प्रतिबिम्ब हुन्छ त्यहाँ तुलनात्मक। शिक्षा र स्वास्थ्य त उनीहरूले निःशुल्क पारेछ नि त होइन। शिक्षा त 12 कक्षासम्म त अमेरिकामा पनि यो नाफाखोर निजीको हातमा त छोडेको छैन, तर यहाँ त त्यो पनि गरिएन होइन। त भने पछाडि यो त एकदमै दलाल पुँजीवादी खालको, एकदमै उदार पुँजीवादी खालको एउटा सरकार भयो। नाम सरकारको यो मत स्वार्थको लागि साइनबोर्ड त राखिया छ, बकाइदा राखिया छ। कम्युनिस्ट पार्टीको साइनबोर्ड राखिया छ, तर त्यसको कम्युनिस्ट पार्टीको हिङ बाँधेको टालो पनि सरकारसँग देखिँदैन। त स्थिति यो हो। त्यस कारणले स्याबासी दिनुपर्ने 2-3वटा क्षेत्र मैले भने होइन, तर अधिकांश क्षेत्र जुन छ त्यो क्षेत्रमा स्याबासी दिनुपर्ने होइन। जनताले धिक्कारिरहेछन्। के गरे यो सरकारसँग ठुलो अवसर थियो, त्यो अवसर चाहिँ सरकारले गुमाइराखेको छ। अवसर भनेको घरिघरि आउँदैन, त्यो अवसर भनेको एकदमै युगमा एकचोटि आउँछ। त्यो अवसर गुमाए पछाडि उनीहरूले आफूलाई त सिद्ध्याए। नेपालमा अब अर्को वामपन्थीहरू पनि कैयौँ समयसम्म आउनको लागि जुन सम्भावना हुन्थ्यो काम गरेर देखाएको भएदेखि त्यो सम्भावना पनि सिद्ध्याइरहेको छ। यो अहिलेको मैले हेर्ने चाहिँ यो जुन अवस्था तपाईँले कटु पक्षलाई उजागर गर्नुभयो, साँच्चै रूपमा मैले तपाईँलाई कस्तो पाएँ भने स्वतन्त्र ढङ्गले हेर्नु हुँदो रहेछ। सफ्ट कर्नर कम्युनिस्टहरूप्रति, वामपन्थीहरूप्रति भए पनि भन्ने मैले तपाईँलाई त्यस रूपमा पाएँ। अब कुनै दिन कुनै समय वामपन्थीको नाममा यो मुलुकमा मुभमेन्ट हुने, परिवर्तन, अर्को खाले परिवर्तनका लागि त्यस्तो सम्भावना या जनताले पत्याउने त्यस्तो अवस्था पनि अब हुन्छ कि हुँदैन? यो लामो समयलाई टर्यो। अब त्यो त भन्न सकिँदैन। तर जो कम्युनिस्ट वामपन्थीहरूले यति धेरै मत पाउने सम्भावना चाहिँ निकट भविष्यमा टर्यो, त्यो चाहिँ म भन्न सक्छु। किनभनेदेखि द्वितीय बहुमत दिँदा पनि त ताल त यही रहेछ होइन। अब ताल त अब अहिले कुनै निको ताल छैन। अब यस्तो खालको देशमा यतिखेर सिङ्गो देश चाहिँ नि एकातिर कोरोना भाइरस विरुद्ध लडेर बसेको छ,
अर्कोतिर भारतको यो जुन ज्यादती विरुद्ध लडेर बसिरहेछ, यो बेलामा कुर्सीको झगडा गरेर बसिरहेछ होइन। यो टाइम हो, यो कुर्सीको झगडा गर्ने टाइम हो, यो एक्ज्याक्ट टाइमिङ भयो। यतिखेर त सारा शक्ति सारा ध्यान केमा लगाउनु पर्ने? यो दुईवटा एउटा महामारी विरुद्ध एउटा भारतले गरेको अत्याचार विरुद्ध लगाउनु पर्ने होइन त त्यो विरुद्धमा कुर्सीमा गएर बसेको। त्यस कारणले अब भरे नि के हुन्छ भन्दाखेरि अब योभन्दा राम्रो लेफ्टिस्ट आयो भनेदेखि नेपाली जनताको चाहिँ कस्तो छ भने एउटा ट्रेन्ड नेपाली जनताहरू चाहिँ उनीहरू लेफ्टिस्ट भन्दा लेफ्टिस्ट त जो पनि हुनसक्छ, कम्युनिस्ट हुनु पर्दैन लेफ्टिस्ट हुनुको लागि। तर कम्युनिस्ट खोज्ने ट्रेन्ड छ। यो हुनुको कारण के हो भने नेपालमा निम्न पुँजीपति वर्ग र निम्न वर्गको बाहुल्य छ। निम्न वर्ग गरी खाने वर्ग र निम्न पुँजीपति वर्ग गरेर झन्झन्डै 69-70% हुँदो रहेछ नेपालमा। त्यो वर्गबाट भनेको तल्लो वर्ग भयो। नेपालमा मध्यम वर्ग ठुलो छैन, मध्यम वर्गको घेरो निकै सानो छ। त्यस कारणले त्यो वर्ग निकै ठुलो भएको हुनाले त्यसले चाहिँ आमूल परिवर्तन खोज्दो रहेछ। आमूल परिवर्तन कसले गर्छ भनेर सुनेको भने त्यो कम्युनिस्टले गर्छ भने कम्युनिस्टसँग आश गर्दो रहेछ। अहिले त्यो हुनुको कारण नेपालको यो वर्गीय बनोट पनि हो र नेपालमा चाहिँ यो कम्युनिस्टले गर्छ भन्ने जनताले सुनेको कारणले पनि हो। तर यो जुन तालामाला छ, यो तालामालाले त कम्युनिस्टहरूको भविष्य त सिद्ध्याइदिन्छ त्यसले त होइन। यो चाहिँ देखिन्छ। यो नेपाल कम्युनिस्ट डबल नेकपा भित्रको यो अहिलेको आन्तरिक अवस्था र विभाजनको सङ्घारमा प्रवेश गरेको स्थिति बाहिरबाट हेर्दाको तस्बिर तपाईँ राम्ररी यी जो नेतृत्व पङ्क्तिका मानिस छन् यिनलाई राम्ररी बुझ्नु पनि हुन्छ। चरित्रगत हिसाबले, यिनीहरूको विचारको हिसाबले, लोयल्टीको हिसाबले एज अ होलमा यो कहाँ पदार्पण गर्दैछ र के हुन सक्ने तपाईँ सम्भावना देख्नुहुन्छ यो अहिलेको नेकपाभित्रको आन्तरिक द्वन्द्वको घटना हेर्दा? अब नेकपाभित्रको आन्तरिक द्वन्द्व हेर्दाखेरि यो पार्टी अब भर्चुअल्ली फुटिसक्यो। खालि औपचारिक रूपमा घोषणा मात्र हुन बाँकी हो। अब जब अध्यक्ष स्वयंलाई आफ्नै अङ्गको विश्वास हुँदैन, आफ्नो अङ्गको बैठकमा जान्न म भनेर अध्यक्ष स्वयंले भन्छ, जब नेतृत्व स्वयंमा चाहिँ अब यस्तो खालको झगडा हुन्छ कि जहाँनिर मिल्तीको कुनै बिन्दु नै छैन, त्यहाँनिर पार्टी एक डिका रहिरह्यो भन्ने खालको स्थिति हुँदैन। अहिले एउटा विडम्बना, नेकपाको विडम्बना भनौँ, विडम्बना के छ भने सरकारमा रहेको प्रधानमन्त्रीमा रहेको प्रधानमन्त्री केपी ओलीलाई सबभन्दा धेरै जोखिम कसबाट छ भने आफ्नै पार्टीभित्रबाट छ होइन। पार्टीको एकताको लागि सबभन्दा धेरै जोखिम कसबाट छ भने केपी ओलीबाट छ। यस्तो भइसके पछाडि पार्टी टिक्छ त? पार्टी टिक्छ? पार्टीको एकताको लागि खतरा कोबाट? अध्यक्षबाट। पार्टीको प्रधानमन्त्रीको लागि खतरा कोबाट? पार्टीका अन्य नेताबाट होइन। यो भनेको त ज्यादै ठुलो विडम्बना हो नि। यो विडम्बनामा अहिले डबल नेकपा छ। त्यसो भएको हुनाले यसले अब कुन बिन्दुमा अब एउटा चमत्कारै कसैले गरे होइन, युवा नेताहरूले गरे वा अन्य कसैले चमत्कार गरे भने म भन्न सक्दिनँ। तर त्यो चमत्कार बाहेक यो पार्टी चाहिँ भर्चुअल्ली चाहिँ यो भित्रभित्र फुटिसक्यो भन्ने हो। उहाँहरूले पनि भन्न सक्नु भएको छ पार्टी त फुटिसक्यो। मैले एउटा कथम भन्ने भाषा प्रयोग गरेँ। कथम अहिले तत्काललाई ठिकै छ, मिलीभगत हो, मिलिजुली बाँडीचुँडी खाउँ न त भन्ने अवस्थामा प्रवेश गरेर महाधिवेशनसम्म जाने स्थिति बन्यो या बाँकी 2.5 वर्ष काम चलाउको रूपमा रहने स्थिति भयो भने त्यो के हुन्छ? त्यो सम्भावनालाई तपाईँ कति देख्नुहुन्छ र त्यसले ल्याउने परिणाम? यो पार्टी टिक्न गाह्रो छ। टिक्न गाह्रो 2-3 कारणले यो कृपया अब पहिलो कुरा यसको एकतामै यसको फुटको जग हालिया थियो। यस्तो खालको पार्टी हो यो। जस्तै त्यो पनि त्यो भने के भने एकता गर्दाखेरि नि न विचारमा एकता भयो, न सिद्धान्तमा एकता भयो, न आधारभूत राजनीतिमा एकता भयो। सिद्धान्त, विचार, आधारभूत राजनीति 3 थोकै ज्यादै धेरै फरक। तर गणितीय एकता
अथवा यान्त्रिक एकता भनौँ न त्यसलाई, यान्त्रिक एकता भएको थियो। त्यस कारणले यसको जगमै, यो एकताको जगमै फुटको जग हालिया थियो होइन। अब यो अहिले दुई थरी माओवादी र ऊ थरी बिचमा अहिले पार्टीको स्थिति कस्तो भयो भनेदेखि, माओवादी र एमालेको बिचमा स्थिति कस्तो भयो भनेदेखि टाउको पनि अलग अलग, शरीर पनि अलग अलग, सिङ छ नि गोरुको सिङ जस्तो सिङ बाँधिया छ, हिजो त्यो जुरिरहेको सिङ छ नि बाँधिया छ, त्यो सिङ बाँधेर यही यसैलाई पार्टी एकता हो भनेर भनिएको छ, मान्छेले पत्याइदिएको छ होइन। अब टाउको एकीकरण भनेको के त भयो भनेदेखि चाहिँ नि विचार र सिद्धान्तको एकीकरणलाई टाउकोको एकीकरण भनेको मैले, यो प्रतीकात्मक रूपमा भनेको। शरीरको एकीकरण भनेको के भने राजनीति र सङ्गठनको एकीकरणलाई यो शरीरको एकीकरण भनेको। यो शरीर पनि अलग्गै छ होइन। यो त पार्टी त कस्तो भयो त भनेदेखि चाहिँ अब स्वार्थ समूहहरूको फेडरेसन भनौँ न, स्वार्थ समूहहरूको महासङ्घ जस्तो भयो। अलग अलग गुट पनि होइन, यो इन्ट्रेस्ट ग्रुप, अलग अलग इन्ट्रेस्ट ग्रुप छ। एउटा इन्ट्रेस्ट ग्रुपको नेतृत्व गर्नुहुन्छ कसले भनेदेखि केपी ओलीले, अर्को इन्ट्रेस्ट ग्रुपको नेतृत्व गर्नुहुन्छ कसले भने माधव कुमार नेपालले, अर्को नेतृत्व गर्नुहुन्छ कसले भने प्रचण्डले। इन्ट्रेस्ट ग्रुपको नेतृत्व भइरहेछ यहाँ। त्यो इन्ट्रेस्ट ग्रुपलाई मसिनो सत्ता स्वार्थको मसिनो धागोले बाँधिएको छ सिङमा होइन। र त्यही सिङको त्यो धागो रहन्जेलसम्म यो एकता रहन्छ। त्यो सत्ता स्वार्थको धागो चुड्ने बित्तिकै यो एकता चुडिन्छ। त्यहाँ राज्य दोहन र त्यो अहङ्कार दुवैले काम गर्यो होइन। अहङ्कार त उहाँहरूसँग पहिलेदेखि थियो होइन। अब पार्टीको यो दुवै थरी पार्टीको चरित्र के हो भनेदेखि चर्को अहङ्कार भएको, अहम केन्द्रितता भन्छ नि, स्वकेन्द्रितता, सेल्फ सेन्ट्रिजम चर्को मात्रामा भएको। उहाँहरूको सेन्टरमा पार्टी पनि होइन, उहाँहरूको सेन्टरमा देश पनि होइन। त्यो सेन्टरमा को हो भने आफू र सिंहदरबारको घुम्ने कुर्सी होइन। त्यो सेन्टरमा त्यो सिंहदरबारको घुम्ने कुर्सीमा आधा आधा बाँडु भनेर मिलेन हो यो होइन। आधा आधा बाँडु भनेर मिलेको र पछाडि के हो भने आधा आधा होइन कि ल तिमीले 5 वर्ष गर पार्टीको चाहिँ घुम्ने कुर्सी मलाई छोडिदेऊ नि त भनेर उहाँहरूको बिचमा सहमति भएर यो एकता यहाँसम्म आएको। अब एक थरीले त्यो सिंहदरबारको घुम्ने कुर्सी पनि, पार्टीको घुम्ने कुर्सी पनि म कब्जा गर्छु भनेर भनेपछि अर्कोको हातमा त सिन्कै सिन्का भयो भनेर झगडा भएको। झगडा कुनै सिद्धान्त, राजनीति, देशको विकासको रणनीतिमा भएको हो र झगडा होइन नि। झगडा भएको त के हो भनेदेखि बिल्कुल लो अब यो बाँडु, कुर्सी बाँडु, कि त आधा आधा बाँडु, कि त सरकारको कुर्सी तिमी लैजाऊ, पार्टीको कुर्सी मलाई चलाउनु देऊ भन्दाखेरि त्यो दुइटै चलाउनु नदिनेमा को भयो त भनेदेखि प्रधानमन्त्री। त्यो भइसके पछाडि यो झगडा पैदा भएको हो। अनि प्रधानमन्त्रीले अरू पार्टीका नेतालाई पनि हेपेको, च्यादै धेरै हेपेको र जिम्मेवारी र पदको विभाजन गर्दाखेरि एउटालाई बरफ अर्कोले सिन्का गरेको भनेर अरू थरी मान्छेहरू पनि यतातिर एकटिका भयो। यो जुन संयुक्त मोर्चा अहिले तयार भएको छ, इन्ट्रेस्ट ग्रुपको संयुक्त मोर्चा भन्छु म, यो कुनै विचारको राजनीतिको संयुक्त मोर्चा त होइन। विचारको सिद्धान्तको संयुक्त मोर्चा भएदेखि यो ठिक छ, यो यत्तिकै पनि जान्छ। प्रधानमन्त्री बदलिने कुरा कुनै ठुलो कुरा होइन। संसारमा पनि प्रधानमन्त्री बदलेर कोही पनि अस्थिरता आएको छैन होइन। यहाँ पनि आउने थियो। यो त इन्ट्रेस्ट ग्रुप छ। अब यहाँ त त्यो प्रधानमन्त्रीको कुर्सी ढल्ने बित्तिकै पार्टी फुट्ने निश्चित प्राय छ। पार्टी फुट्ने प्रधानमन्त्रीको कुर्सीमा यदि अहिले बसिरहेको मान्छे बस्नु पाउनु भएन भनेदेखि पार्टी फुट निश्चित छ होइन। यता पनि यदि त्यो सहमति बमोजिम जो हिजो सहमति गरिएको थियो, या त प्रधानमन्त्रीको आधा आधा होइन, या त पार्टीको आधा आधा भन्ने कुरा भएन भने त्यहाँ पनि पार्टी फुट्नेवाला छ। यसो गरे पनि फुट्ने, उसो गरे पनि फुट्ने, उसो गरे पनि फुट्छ भने पछाडि टिकाउने केले त यसलाई? टिकाउने त विचारले टिकाउने हो।
टिकाउने त सिद्धान्तले टिकाउने हो। अहिले बाँकी छ केवल के त भन्ने कि केन्द्रीय समिति बाँकी छ। केन्द्रीय समितिको बैठक बसेर त्यसले के उपाय गर्यो भन्ने कि उपाय त्यो चमत्कारिक हुनसक्छ होइन, किनभने दुवै थरीलाई बाइन्डिङ हो त्यो। त्यो केन्द्रीय समितिको निर्णय पनि म मान्दिनँ भनेर आइदियो भने के गर्ने, जबकि स्थायी समितिको निर्णय म मान्दिनँ भनेर आइसक्यो होइन। जब पार्टीको अध्यक्षले आफ्नै पार्टी अर्गानको निर्णय म मान्दिनँ भनेर भन्छ, त्यो पार्टी एक ढिका कसरी रहन्छ लामो समय। त्यसरी 2 वर्ष टिक्ने सम्भावना वा 2.5 वर्ष टिक्ने सम्भावना मैले एकदम कम देख्छु। यो पार्टी भित्रभित्रै वैचारिक आत्मिक रूपमा, यो आत्मिक रूपमा भन्नाले भावनात्मक रूपमा भनेको मैले भावनात्मक रूपमा फुटिसकेको छ यो होइन। र यो राजनीतिक रूपमा पनि फुटिएको छ। के भन्ने कि एउटाले भनिसकेको छ यो हामी त घरवाला हौँ, डेरावालाले घरवालाले निकाल्ने होइन। त्यो भने कि उसले पार्टीको आफ्नै अर्गान, पार्टी भनेको त एउटा अर्ग्यानिक युनिटी हो नि, जैविक एकता हो होइन। जैविक एकता भनेको त्यहाँ कोही पनि अध्यक्ष भए तापनि, कोही पनि प्रधानमन्त्री भए तापनि त्यो फरक पर्दैन। हामी सबै हामी हौँ भन्ने त हामीको फिलिङ छैन। उनीहरू र हामीहरू भन्ने छ। उनीहरू पनि स्वार्थ समूह हो, हामी पनि एउटा स्वार्थ समूह हो। त्यसको सानो सानो कोठरी छ, अलग अलग कोठरी छ। त्यो कोठरीको मिल्ती छ होइन, मिल्ती भएर यहाँसम्म आएको हो। त्यो पनि सत्ता स्वार्थको मसिनो धागाले होइन। त्यो धागो चुड्यो भने के हुन्छ? बहुत कटु पक्ष। मैले अलिकति मसिनो ढङ्गले दुईटा विषयलाई यहाँको तर्फबाट म तपाईँको फ्यान भइरहेको छु। मतलब तपाईँ कटु पक्ष बोल्नु पनि हुँदो रहेछ भन्ने पनि लाग्यो। किनभने मानिसले एज अ श्याम श्रेष्ठ को भन्दाखेरि कम्युनिस्टहरूको मात्रै भलो हेर्ने अथवा विश्लेषण गर्दा पनि आफूलाई म कम्युनिस्ट हुँ भन्ने चरित्रलाई ठ्याक्कै स्थापित गरेर बोल्नुहुन्छ भन्ने जो छवि तपाईँको काहीँ न काहीँ दिने प्रयास गर्छ नि कतिपय मानिसले। तर त्योभन्दा तपाईँ फरक ढङ्गले मलाई बहुत खुसी लाग्यो। यति भन्नुभयो झन् खुसी लाग्यो। यो सन्दर्भमा नि पुरानो माओवादी र पुरानो एमाले त भ्यौ पाउन सकिन्छ कि, तर त्यहाँ माधव नेपाल, वामदेव गौतम, झलनाथ र प्रचण्डहरू सँगै जस्तो हुन त अलग कोठरी माधवजीको छ, तर पनि एक ठाउँमा उभिएको अनि ओलीजीहरू अर्को ठाउँमा उभिएको दुई भङ्गालो जस्तो देखिन्छ। त्यो कसरी भएको, त्यो यसले ल्याउने परिणाम के हुने र कम्युनिस्ट डबल नेकपा फुटेपछि, किनभने सामान्यतया अब यो सबै हेर्दाखेरि सँगै मिलेर जान्छ भन्ने आधार देखिँदैन। तपाईँले जुन सजीव ढङ्गले जसरी त्यो उतार्ने प्रयास गर्नुभयो, यसको परिणाम के हुन्छ यो दुईटा पक्षलाई कृपया? के गरी भएको थियो भन्दाखेरि उहाँहरूको लागि अब यो माधव नेपाल पक्ष वा झलनाथ पक्ष वा वामदेव पक्षलाई जिम्मेवारी विभाजन गर्दाखेरि अन्याय गरियो, न्यायपूर्ण ढङ्गले पद र जिम्मेवारी विभाजन गरिएन भन्ने उहाँहरूको असन्तोषको जड यो हो। नत्र भनेदेखि त प्रधानमन्त्रीको रूपमा सिफारिस गर्ने उहाँहरू नै हो होइन। प्रधानमन्त्री उहाँ केपी ओली बस्नुमा उहाँहरूलाई आपत्ति होइन, बस्नुमा प्रचण्डलाई पनि आपत्ति होइन होइन। दुईटा उहाँहरूको असन्तोष, एउटा जिम्मेवारीको विभाजन अन्यायपूर्ण ढङ्गले गर्यो, एउटालाई बरफै बरफ अर्कोलाई सिन्कै सिन्का भयो भन्ने एउटा असन्तोष। दोस्रो असन्तोष के भन्नु भने मान्छे नगन्ने ढङ्गले हेप्यो र पार्टीको निर्णय त मान्दै नमान्ने भयो। पार्टीको कन्ट्रोलमा सरकार बसेन, अथवा उदाहरणको रूपमा गाईको उसको लागि गाईको कन्ट्रोलमा पुच्छर हुनुपर्नेमा पुच्छरको कन्ट्रोलमा गाई हुने भयो भन्ने खालको होइन। सरकार भनेको पुच्छर हो होइन, पार्टीबाट भनेको गाई हो होइन। गणेश मानजीले गिर्जालाई एकचोटि भन्नुभएको कुकुरले पुच्छर हल्लाउने कि पुच्छरले कुकुर हल्लाउने। यहाँ पनि के हो भने पुच्छरले गाई हल्लायो, गाईले पुच्छर हल्लाउन सकेन होइन। पुच्छर त यस्तो खालको भयो कि म के पनि कुरा सुन्दिनँ, गाईको के पनि कुरा सुन्दिनँ भन्ने खालको पुच्छर भयो भन्ने उहाँहरूको असन्तोष हो। असन्तोषको यी जडहरू कारणहरू यी हुन् होइन। अब कारणमा तपाईँ अलि ज्वरो कारणमै जाँदाखेरि भन्ने हो भनेदेखि ज्वरो कारण त मैले अघि पनि निवेदन गरिसकेँ।
उहाँहरूको पार्टी एकता नै त्रुटिपूर्ण थियो होइन। पार्टी एकतामा न सैद्धान्तिक एकता थियो, न वैचारिक एकता थियो, न त राजनीतिक गन्तव्यको एकता थियो। त्यसमा नै त्रुटि भयो हो। त्यसमा अलि लामो छलफल गरेर अलिकति लामो होमवर्क गरेर पार्टी एकता गरेर पार्टी जाँदा ठिक थियो होला होइन। यो तीनटा कारण हुन् होइन। अब यो कारणले गर्दाखेरि उहाँहरूको असन्तोष हो। अब यो एउटा कारण त उहाँहरू समाधान गर्न सक्नुहुन्न, किनभने त्यो वैचारिक रूपले पार्टीले एकदिका पार्ने कुरा त अब फेरि वैचारिक रूपले उहाँहरू छलफल गर्ने मुडैमा हुनुहुन्न कोही पनि। त्यो सम्भव छैन, त्यो बाटो अब छैन होइन। तर अब त्यो बाटो सम्भव नभए तापनि सम्भव बाटो के हो भने देशको विकासको राजनीति सम्बन्धमा छलफल हुनु पर्थ्यो। देशमा अब कस्तो खालको विकासले राजनीतिलाई जोड्न सक्थ्यो, त्यो काहीँ एउटा बहुदलीय जनवाद भन्छ, एउटा 21औं शताब्दीको जनवाद भन्छ। र खासमा नेपाललाई चाहिने जनवाद कस्तो हो? यहाँ संविधानमा त समाजवाद लेखेको छ, जनवादको चरणबाट माथि उठिसक्यो भनेको छ। र जनवादको चरणमा छ कि समाजवादको चरणमा छ कि हामी जाने समाजवाद कस्तो भन्ने कुरामा छलफल अहिले पनि हुनसक्छ होइन। दोस्रो, नेपालको शिक्षामा, स्वास्थ्यमा, उद्योगमा, कृषिमा, हरेक क्षेत्रमा हामीहरूले आमूल परिवर्तन गर्ने हो भने कस्तो खालको परिवर्तन गर्ने भन्ने खालको बहस नेपालमा उहाँहरूको बिचमा चल्न सकेको खण्डमा त्यो बहसले के गर्थ्यो भने पार्टीलाई एकडिगा गर्थ्यो र सिङ्गो नेपाललाई पनि आश्वस्त पार्थ्यो त्यसले होइन। यो कुरा अहिले पनि छ, उहाँहरूको विकल्प उहाँहरूको बिचमा अहिले पनि छ यो विकल्प। र जिम्मेवारीको न्यायोचित विभाजन गर्नुपर्ने भनेको त्यो अहिले पनि सम्भव छ। पदहरूको म सरकार म चलाउँछु होइन, पार्टी पार्टीको अध्यक्ष तपाईँ म तपाईँलाई डिस्टर्ब गर्दैन, तपाईँ मलाई डिस्टर्ब नगर्नुहोस्, हामी मिलेर चलाउँ। अध्यक्ष म पनि भइरहेको छु होइन, अध्यक्षबाट राजीनामा दिनु परेन, तर अध्यक्ष निष्कण्टक अर्को अध्यक्षको रूपमा तपाईँ चलाउनुहोस् भनेर जानको लागि बाटो केले छेकेको छ त? छैन नि, त्यो बाटो छ त होइन। र अनि त्यहाँ पछाडि ल अब हामी यो विकासबारे छलफल गरौँ। यतिखेर त हामीहरू एकडिगा हुनुपर्ने टाइम हो। एकातिर एउटा छिमेकी छ जसले चाहिँ नेपालै गनिएको छैन, राष्ट्रै गनिएको छैन, त्योसँग लड्नु छ। अर्कोतिर कोरोना भाइरस छ, त्योसँग लड्नु। यतिखेर हामी झगडा गर्ने भइरहे भन्ने हुनुपर्ने। तर अब प्रधानमन्त्री के गरेर बस्नु भएको छ भने पार्टी फुटको लागि सारा तयारी गरेर बस्नु भएको छ होइन। यो मान्ने होइन, यो कुनै पनि कुरा मान्ने होइन, बरु पार्टी फुट्ने हो तयारी छ उहाँको। तयारीको लागि उहाँले एकातिर चाहिँ नि यो छदाखादाको जुन अधिवेशन उहाँले अन्त गर्नुभएको छ। आफ्नै मन्त्रीहरूसँग पनि सल्लाह नगरिकन, आफ्नै सभामुखसँग पनि सल्लाह नगरिकन, राष्ट्रिय सभाको अध्यक्षसँग पनि सल्लाह नगरिकन त्यो किन ल्याएको त भने पार्टी फुट सम्बन्धी अध्यादेश जो पहिले पनि एकचोटि ल्याएर फिर्ता गरेको थियो, त्यो अध्यादेश फेरि ल्याउनुको लागि त्यसको तयारीमा होइन। अर्को एउटा पार्टी आफ्नै एउटा कार्यकर्ताहरूको जत्था निर्वाचन आयोग पठाएर नेकपा एमाले दर्ता पनि भएको छ होइन। अर्कोतिर कङ्ग्रेससँग मिलेर सरकार बनाउनु पर्यो भने के गर्ने भनेर त्यहाँ पनि वार्ता छेड्यो, परामर्श सुरु भयो। यो तीनटा तयारी प्रधानमन्त्रीको देखिन्छ होइन, जसले पनि हेर्दाखेरि देखिन्छ। अब अर्कोतिर चाहिँ के छ भने यो पार्टी फुटाउनु चाहिँ हुँदैन है भनेर उनीहरू पर्खेछ। अब यो चाहिँ थाई समितिको जुन बैठक थियो त्यो बैठक सारे छ वार्ताको लागि, तर त्यो वार्ताको जुन समय हो त्यो समय चाहिँ भेड्काएर के गर्ने तयारी छ त भने फुटको लागि तयारी देखिन्छ अर्को पक्षको होइन। त भन्दाखेरि अब यो ढङ्गले हेर्दाखेरि के देखिन्छ त भन्दाखेरि उहाँहरूले अहिले जुन ढङ्गले गइराख्नु भएको छ विकल्प उहाँहरूसँग छ, विकल्प टन्नै छ, तर त्यो विकल्पमा जाने छाँटकाँट चाहिँ छैन। अब यो अवस्थामा माधव कुमार नेपालजी, वामदेवजी जस्तो प्रचण्डले एउटा इमेज दिने प्रयास गर्नुभएको छ, ठिकै छ। ओलीजीले एउटा समूहको ठ्याक्कै नेतृत्व गरेर हिँडा देखिन्छ। माधवजी, वामदेव, झलनाथ जस्ता मानिसहरू के प्रचण्ड र उहाँहरू एक ठाउँमा मिलेर जान सक्ने सम्भावना फुटको स्थितिमा रहन्छ कि के हुन्छ? त्यो कस्तो हुन्छ भने यो राजनीतिमा शत्रुको शत्रु मित्र हो भन्ने एउटा सिद्धान्त छ है, राजनीतिमा त्यो हुन्छ। अब सबैलाई हेप्या हुनाले
सबैलाई नोटेरिया हुनाले अहङ्कार चर्को ढङ्गले पलाएको हुनाले अब यिनलाई साइजमा ल्याउनु पर्यो भने हामी सबै मिल्ने हो भनेर अहिले सबै मिल्नुको कारण के हो भने सत्तागत स्वार्थ नै हो मिल्नुको कारण के हो भने औधी हेपेको हुनाले नोटेरिएको हुनाले हो। यो कुराले सबैलाई एक ठाउँमा पारेको छ होइन। अब उहाँहरू लामो समय मिल्नुहुन्छ कि हुन्न भन्ने कुरा त उहाँहरूको पनि एकता त सैद्धान्तिक वैचारिक हुँदैन, त्यो पनि होइन, त्यो एकता होइन होइन। त्यो एकताबाट भनेको सत्ता स्वार्थगत एकता नै हो। तर फरक के छ त भनेदेखि अहिले प्रधानमन्त्रीज्यूको स्थिति हेर्ने हो भने उहाँ केन्द्रीय समितिमा पनि अत्यधिक अल्पमतमा र उहाँ यता स्थायी समितिमा पनि 2/3 अल्पमतमा लगभग 30% जति उहाँको सचिवालयको पनि त्यस्तै सचिवालयमा पनि 2/3 भयो बहुमत एकातिर 1/3 एकातिर र अब उहाँलाई एउटा बाँकी रहेको के अरे संसद सचिवालयमा हो त्यहाँ पनि उहाँको 40% सिवाय पुग्दैन होइन। स्थिति त्यस्तो छ अहिले। गणितीय ढङ्गले उहाँका मान्छेहरूलाई यदि विभाजन गरेर हेर्ने हो भने प्रधानमन्त्री सबैतिर अल्पमतमा परेको देखिन्छ। त्यो पनि साधारण अल्पमतमा होइन, भारी अल्पमतमा परेको देखिन्छ। तर भारी अल्पमतमा परेको मान्छे पनि टसमस गरेको देखिँदैन होइन। त यो अजीब कुरा हो। डेमोक्रेसीमा लोकतन्त्रमा त के हुन्छ भने अब उहाँलाई प्रधानमन्त्री बनाएको त लु पार्टीले त सिफारिस गरेको भनौँ, पार्टी थ्रु आएको हो, तर संसदीय दलले हो नि। संसदीय दलमै अल्पमतमा परे पछाडि होइन के हुन्छ? त्यहाँ यदि पार्टीका नेताहरू सबैले ल तपाईँ औधी धेरै तपाईँलाई विश्वास छ भने औधी धेरै अहङ्कार छ भने ल विश्वासको मत लिएर हेर्नुहोस् त भन्यो भने के हुन्छ होइन। त्यो स्थिति त छ त भन्दाखेरि अब त्यो स्थिति यता विद्यमान छ। उहाँहरूको जुन अहिले संयुक्त मोर्चा छ माधवजी अथवा वामदेवजी, झलनाथजी र प्रचण्डजीको, त्यसले एउटा स्थिति चाहिँ के खडा गर्यो भने पार्टीमा प्रधानमन्त्री भारी अल्पमतमा पर्ने स्थिति चाहिँ खडा गरेको छ। यो इतिहासमा अब यो केपी ओलीजी जहाँदेखि उहाँ चाहिँ अध्यक्ष भएर आउनु भएको छ यति धेरै भारी अल्पमतमा पार्टीमा कहिले पर्नु भएको थिएन। उहाँको हिस्ट्रीमा फर्स्ट टाइम हो यति अल्पमतमा परेको। त्यस कारणले यो स्थिति चाहिँ पैदा भएको छ। तर यो स्थिति जुन पैदा भएको छ यो स्थिति चाहिँ म फेरि पनि दोहोऱ्याएर भन्छु, यो कुनै देशलाई विकास गर्ने रणनीतिमा भिन्नता आएको कारणले होइन होइन। त्यो सत्तासँग सम्बन्धित कुर्सी स्वार्थ छ होइन। कुर्सी स्वार्थ नभएको भएदेखि कुर्सी स्वार्थले कस्तो हुन्छ भने ब्ल्यान्डनेस ल्याउँछ क्या। यता अहङ्कारले पनि ब्ल्यान्डनेस ल्याएछ। प्रधानमन्त्रीमा पनि एक खालको ब्ल्यान्डनेस देखिन्छ, अन्धता देखिन्छ होइन। जेसुकै होस् भन्ने खालको एउटा देश भड्काला गए जाओस्, पार्टी भड्काला गए जाओस् भन्ने खालको भाव छ। अर्कोतिर जो चाहिँ छ बहुमतको अहङ्कार पनि छ अहिले होइन। र अर्कोतिर के हो भने सत्ता स्वार्थगत अहङ्कार पनि छ। सत्ता स्वार्थको एउटा कुरा पनि छ त्यहाँ। त्यसले पनि के गर्छ भने यतिखेर टाइम रोज्ने हो त। प्रधानमन्त्रीसँग झगडा गर्ने टाइम यो हो भन्ने क्वेसन त सर्वसाधारणले उठाउन सक्छ होइन। त झगडा गर्ने टाइम त होइन यो अघिल्लो पटक जतिखेर एउटा अध्यादेश ल्याउनु भएको थियो प्रधानमन्त्रीले र यो संवैधानिक परिषद सम्बन्धी एउटा ल्याउनु भएको थियो, सारा नेपालीले गाली गरेको थियो होइन। मिडियाहरू त्यसको विरुद्धमा उत्रिएको थियो, सर्वसाधारण नेपाली उत्रिएको थियो, पार्टीहरू उत्रेर उहाँहरू बाध्य भएर फिर्ता गरेन हो होइन। त प्रधानमन्त्रीको प्रवृत्ति हेर्ने हो भने तापनि देश केन्द्रमा देखिँदैन होइन। देश केन्द्रमा भएको भएदेखि यतिखेर यो झगडा उठ्ने थिएन। वास्तवमा यी नेताहरू कुर्सीको झगडा भए तापनि अहिले यतिखेर चुप थिए। खास गरेर त्यो पहिलेको अध्यादेश फिर्ता भएपछि चुप थिए। किनभने एकातिर यो नक्साको कुरामा लड्नु थियो, अर्कोतिर कोरोना भाइरसको उसमा लड्नु थियो। त्यो झगडा उब्जाएको त फेरि प्रधानमन्त्री आफैले देखिन्छ जस्तो देखिन्छ। किनभनेदेखि मलाई मेरो सत्ता, मेरो कुर्सी चाहिँ
एकदम खतरामा पर्यो, भारतबाट पर्यो, त्यो भारतसँग मिल्ने चाहिँ हाम्रै नेताहरू भयो भनेर भनिदिए पछाडि, सार्वजनिक रूपमा उहाँले बोलिदिए पछाडि यो उब्जिएको त हो होइन। त्यस्तो बोल्नु हुँदैन थियो, त्यो बोल्ने टाइम थिएन, यो त्यो बोल्नु गलत थियो त्यो होइन। किनभने त सामसुमै भएको थियो त, र सबै एकताबद्ध भएर गएको थियो। नेपाललाई पनि लु अब अरू थोकमा देश विकासमा यिनीहरू मिल्छन् मिल्दैनन्, कमसेकम 2 थोकमा त मिले। प्रधानमन्त्रीले आफ्नै पार्टीका समकक्षी नेताहरूलाई कुनै देशका खातिर हितमा काम गर्ने अ काइन्ड अफ इन्टेलिजेन्सको मानिस भन्नुभयो होइन। त्यो भन्नुले के हो भने जासुस, अरू देशका लागि जासुसी गर्ने मानिसहरू हुन् यी भन्नुभयो कि भएन भने अरू देशसँग मिलेको छ भनेर भन्नुभयो होइन। अरू त मेरो कुर्सी खतम पार्नमा उहाँहरू अरू इन्डियासँग लागेर आउनु भएको छ भनेर भन्नुभयो। त्यो कुराले के हो भने सामसुम भइरहेको झगडा एक्कासी फेरि बल्झेर आयो। तर बल्झेर आउनुमा त जिम्मेवार को छ त भने अरू कोही जिम्मेवार छैन यहाँ अहिले। उहाँहरूको कोठरी पनि जिम्मेवार, उहाँहरूको कोठरीले पनि उहाँलाई यो गलतै कुरा बोलेको छ भनेर भनिरहेछ। इभन परराष्ट्र मन्त्री आफै जो उहाँहरूको कोठरीमा हुनुहुन्छ, प्रधानमन्त्री तपाईँले ठिक बोल्नु भएन भनेर भनिरहेछ। प्रधानमन्त्री त्यो रियलाइज गरिरहेको छैन, मैले जे बोलेँ ठिक बोलेँ, म जे गर्छु ठिक बोल्छु, सर्वज्ञता मै हुँ होइन, मभन्दा जान्ने कोही पनि छैन। कोरोना भाइरसबारे पनि मै जान्दछु, बेसारोबारे पनि मै जान्दछु भन्ने खालको एउटा अहङ्कार प्रधानमन्त्रीमा नहुनुपर्ने हो। प्रधानमन्त्री त सबभन्दा धेरै विनम्र हुनुपर्ने जस्तो लाग्छ मलाई होइन। एकदम विनम्र भएर अहिले गएको भएदेखि अहिले यो झगडा चाहिँ सामसुम पार्ने उपायहरू थियो, सामसुम भएको पनि थियो। तर अब यतिखेर यो कोरोना भाइरस विरुद्ध सारा नेपाल आक्रान्त भइरहेछ, मान्छेहरू उपचार नपाएर क्वारेन्टाइनमा मरिरहेछ होइन। गरिबहरू तपाईँको काम गरिबहरूको लागि त अब यो रोगभन्दा पनि भोकले मान्छेहरू मर्न थाल्यो। केही मान्छेहरूको मरेको रिपोर्टिङै आइरहेछ। त्यो बेलामा त्यो कुराको चिन्ता नहुने होइन। बाहिरबाट मान्छेहरू, नेपाली काम गरेका मान्छेहरूको रेमिटेन्सले देश टिकेको छ। ती रेमिटेन्सले आएका मान्छेहरूलाई देशले आफ्नो पैसा, आफ्नो गोजीबाट पैसा हाल्नुपर्ने, जबकि 5 अरब पैसा त उनीहरूकैबाट गरेको पैसा सरकारसँग छ, त्यो पैसा खर्च गर्नु नहुने, यस्तो खालको विडम्बना नेपालले बेहोरिरहेको स्थिति हो नि अहिले त होइन। त त्यो स्थितिमा यो झगडा उब्जाउने हो भन्ने प्रश्न छ मेरो छ होइन। त यो उब्जाएर प्रधानमन्त्रीले बिल्कुलै ठिक गर्नु भएन। यो उहाँले आफ्नो पार्टीको हित पनि गर्नु भएन, आफ्नै हित पनि गर्नु भएन भन्ने हो कि जस्तो लाग्छ। त्यस कारणले यो अहिले जो उहाँहरूको भइरहेछ यो चाहिँ कसैले बल्झाइदिएको समस्या होइन। यो म यहाँसँग नै अब अलिकति व्यवस्थासँग सम्बन्धित विषयलाई मैले उठाउन चाहेँ। एकदम छोटो अवधिमा मानिसहरूले व्यवस्थाहरूको पनि त्यो परीक्षण गरे, नेतृत्व पङ्क्तिका मानिसहरूको पनि परीक्षण भयो। एकपछि अर्को पञ्चायत धेरै लामो समय पुरानो रहेन। पञ्चायत 30 वर्ष अगाडि पञ्चायत थियो, त्यसको विकल्पमा राजासहितको बहुदलीय व्यवस्था हामीले उपयोग गरौँ। यो 62-63 पछिको अवस्था र खास गरी संविधान जारी भइसक्यो, 72 मा संविधान जारी भइसकेपछिको यो पूर्ण खालको एउटा गणतान्त्रिक व्यवस्थाको हामी उपयोग गऱ्यौँ। विकल्पको रूपमा वामपन्थीहरूलाई जो चयन गरे मानिसले, त्यो मानिसलाई आशाको ठाउँमा निराशा हात लाग्यो। परिणामतः अब यसले ल्याउने विकल्प के हुन सक्छ, यो मैले व्यवस्थासँग सम्बन्धित विषयलाई उठान गरेँ। किनभने हाम्रो परराष्ट्र मामिलामा पनि हेलचेक्राइ जस्तो, अलिक खेलाँची जस्तो देखा पर्छ। आन्तरिक जनजीविकाको अवस्था पनि असाध्यै भयावह छ। तपाईँले जुन कुरा उजागर गरिसक्नुभयो, हाम्रो जुन परनिर्भरता छ त्यो झन् बढेर गएको छ। विदेशमा बस्ने नेपालीहरू बाध्य भएर बिचरा अब स्वदेश आउँछन्, रोजगारी छैन, उद्योग धन्दा व्यापार व्यवसाय केही छैन। प्रति वर्ष 3.5 लाख नेपालीहरू युवा पङ्क्ति विदेश जान्थे, ती पनि अब रोक्यो। ती पनि फोगोटिया यसै बस्नुपर्ने, खेतीपातीले पनि गुजारा एउटा बडा गाह्रो स्थिति छ। नेतृत्व पङ्क्ति यो चरित्रको छ। अब विकल्पको रूपमा चयन गरेको पार्टी कम्युनिस्टहरूको पनि यस्तो उदाङ्गो भयो। अब यसले ल्याउने परिणाम के हुन सक्छ? परिणाम त कस्तो हो भने क्रमशः अहिले एउटा भयावह स्थिति हुँदैछ। अब विदेशबाट त नेपाली अहिलेसम्म 1 लाख पनि फर्किया छैन होइन।
सरकारले हेक्का राख्नुपर्ने कुरा के हो भने त्यहाँ चाहिँ 43 लाखभन्दा ज्यादा मान्छेहरू त इन्डिया बाहेकको देशमा मात्रै छ होइन। ती देशमै चर्को आर्थिक सङ्कट आयो भने त्यो मध्ये सबै नफर्के तापनि आधा फर्क्यो भने नेपालले कसरी धान्ने, कहाँ धान्ने होइन। नेपालले धान्ने क्षेत्र दुईटा हो होइन, एउटा कृषि हो सबभन्दा ज्यादा। कृषिको त तपाईँले बताइहाल्नु भने 90 अर्बबाट अब चाहिँ 20-25 अर्बमा झारिसक्यो, 40 हुँदै त्यसको पनि आधामा झारिसक्यो। अब एउटा कृषि हो आदि जसमा सरकारको प्राथमिकता देखिँदैन होइन। सरकारले यसपालि बजेटमा कृषिमै प्राथमिकता भनेर ल्याएछ, तर बजेटको रेसियो हेर्ने हो भने पनि 40 अरबभन्दा ज्यादा बजेट छैन फेरि पनि होइन। त भन्दाखेरि अब अर्को चाहिँ उद्योग हो जसभित्र पर्यटन पनि पर्छ होइन। उद्योग पनि विकास गर्न सकिने क्षेत्र हो नेपालमा। जल, जमिन, जङ्गल, जडीबुटी र प्राकृतिक सुन्दरता यदि 5 थोक छन् नेपालसँग जसमा नेपालले उद्यम गर्न सक्छ। जलजन्य उद्योग पनि हुनसक्छ। त्यो भनेको बिजुली निकाल्ने, त्योबाट भनेको खोलाबाटै होइन अनेकौँ सौन्दर्य टुरिस्टहरू आकर्षित गर्ने कुरा निकाल्ने, सिँचाइ निकाल्ने, त्यसबाट पनि कृषिलाई पनि कृषिजन्य उद्योगमा हामीले तरक्की गर्ने त्यो कुरा हुनसक्छ। कृषिजन्य उद्योगको ठुलो सम्भावना छ नेपालमा, खालि आँटे पुग्छ, पैसाको पनि अभाव होइन नेपाललाई त भन्दाखेरि त्यो पनि सम्भावना छ। तर अब त्यसमा सरकारको प्रायोरिटी नै देखिँदैन होइन। अब नेपालले शिक्षामा पनि ठुलो तरक्की गर्ने सम्भावना छ, सरकारको प्रायोरिटी देखिँदैन। सरकार संविधानमा के हो भने शिक्षा चाहिँ सरकारको दायित्वबाट भन्छ, तर मान्छेहरूले घर उहाँ सरकारी स्कुलमा पनि फी तिर्नु परिरहेछ किनभने सरकारले टिचर दिइरहेको छैन भन्ने स्थिति छ। स्वास्थ्यको स्थिति मैले अघि नै निवेदन गरिहालेँ भन्दाखेरि अब यो स्थितिमा कस्तो हुन्छ भने व्यवस्थाबाट भनेको फेरि पनि एउटा माध्यम मात्रै हो। व्यवस्थाबाट भनेको न साम्यवादको लागि हामी जन्मिया हौँ, न हामी गणतन्त्रको लागि जन्मिया हौँ, न हामी के को लागि। गणतन्त्र हाम्रो लागि मात्रै हो, गणतन्त्रको लागि हामी त होइन एकदम बहुत होइन। त्यसकारण कुनै पनि व्यवस्थाबाट भनेको साधन हो, साध्य होइन। त्यो साधन भनेको कस्तोबाट भने अब खुकुरी तपाईँले अब एकदमै राम्रोसँग चलाउनु भयो, बडा राम्रो काम लाग्छ होइन। ज्यानमारको हातमा दिनुहोस् त, त्यसको सदुपयोग गर्न जान्नु पर्यो, के चिजमा प्रयोग गर्ने ठिक जान्नु पर्यो नि होइन। त्यस कारणले यो व्यवस्था गणतन्त्रको पनि समाजवाद उन्मुख गणतन्त्र भनेको छ नि, यसको सदुपयोग गर्न जाने भएदेखि यो पनि सुन हुन सक्थ्यो। नहुन सक्दाखेरि यो पनि एकदमै मान्छे मार्ने खुकुरी भएर व्यवस्था कुनै पनि त्रुटि हुँदैन। तर त्यसलाई कसले सञ्चालन गर्यो, कस्ताले सञ्चालन गर्यो, कुन ढङ्गले सञ्चालन गर्यो भन्ने कुराले अर्थ लाग्छ। यहाँ जुन ढङ्गले सञ्चालन गर्यो यहाँ चाहिँ के हो भने लुड्याउने मान्छेको ध्यान, नेताहरूको साराको ध्यान केमा भन्यो भने देश विकास कसरी गर्ने होइन कि त्यहाँ कति पैसा छ भन्नेमा भयो। यो कति पैसामा ध्यान भन्ने जुन भयो। चुनाव प्रणाली पनि त्यस्तै रोज्यौँ हामीहरूले। एउटा मेयर लड्नको लागि 1 करोड 2 करोड 3 करोड चाहिने चुनाव प्रणाली पनि त्यस्तो भयो, पैसाकै चुनाव प्रणाली भयो। र अनि यता हाम्रो नेताहरूको प्रवृत्ति पनि क्या हो भने देशको विकासमा होइन पैसा कहाँ छ भन्नेमा रह्यो। चाहे ओम्नी ग्रुप हेरौँ, चाहे चाहिँ यति होल्डिङ्स हेरौँ, चाहे अरू हेरौँ, जहाँ हामीले हेरेका छौँ होइन, त्यो पैसामा ध्यान देखिन्छ। मतलब भन्दा यसले के गर्छ भने व्यवस्थाको आयुलाई छोटो पार्छ भन्नु लागेको सारांशमा। हामीले नेपालको यदि हिस्ट्री 7 सालदेखिको हिस्ट्री हेर्नु भने व्यवस्थाको आयु 10 देखि 15सम्म उथल पुथल भएको छ, अर्को परिवर्तन भइरहेको छ। पञ्चायती व्यवस्था एउटा तानाशाही व्यवस्था हुनाले 30 वर्षसम्म टिकायो, तर त्यो पनि म्याक्सिमम 30 वर्ष हो। त्यसको 36 सालदेखि त्यसको घटबड सुरुवात भएछ, धर्मराइसकेको थियो। नेपाल भनेको 10-15 वर्षमा देश व्यवस्थै बदल्ने खालको देश, संविधानै बदल्ने खालको देशको रूपमा नेपाल बदनाम हो। र अहिले चाहिँ अलिक टिकाउ खालको व्यवस्था ल्याउने भनेको स्थिति त यही व्यवस्था सञ्चालन गर्ने। व्यवस्था त साधन हो फेरि पनि। त्यस कारणले मलाई फेरि पनि के लाग्छ भने कि यदि नेताहरूको प्रवृत्ति अहिले पनि त्यही पार्टीभित्र, त्यही वामपन्थी पार्टीभित्र
युवा नेताहरू छन् होइन, 101 क्षमता भएका युवा नेताहरू छन्। उनलाई सत्ता सुम्पेर योभन्दा बेहतर ढङ्गले चल्ने, यही व्यवस्था बेहतर ढङ्गले चल्ने उपाय पनि नभएको होइन। तर यहाँ प्रवृत्ति के छ भने ब्रह्मनालमा पुग्दासम्म पनि कुर्सी नछाड्ने प्रवृत्ति छ। युवाहरूको त अब युवा नेता पनि वृद्ध भइसक्छ, उसले कुर्सी पाउँदाखेरि उसले चान्स पाउने कुनै सम्भावना छैन। नत्र त विकल्प त छ त। युवा नेतृत्व यहाँ अब नेकपामै, यता माओवादी पार्टीमा पनि, यता एमाले पार्टीमा 101 नेता छन् जसले प्रधानमन्त्री हुँदाखेरि पनि गरेर देखाएका थिए त होइन। त ती मान्छेहरू त छन् त, तिनलाई सत्ता सुम्पने विकल्प नभएको होइन। त्यो सुम्पने ढाँचाले जाँदाखेरि या त तिनले खोज्ने या त त्यसलाई सुम्पने दुईटा बाटा छन्। ती खोज्नेहरू त्यो क्षमता हैसियत राखेन, खोज्ने बाटोमा खोज्ने उसमा पहल कदमी लिइरहेको देखिँदैन होइन। अहिले पनि के हो भने यो पार्टीलाई लु यो बाटोमा होइन अर्को बाटोमा लैजाने भने हस्तक्षेप गर्ने हो भनेदेखि ती खोज्ने युवाहरूको पहल कदमी हुनुपर्ने हो। त्यो सम्भावना कतै देख्नुहुन्छ तपाईँ? होइन, सम्भावना त थोरै छ तर धेरै छैन। त्यो हिम्मत गर्दैन, हिम्मत गरिरहेको छैन। किनभने त्यहाँ त्यो दाउराको फेरो समातेर अगाडि बढ्ने, त्यहीबाट चान्स आउँछ भन्ने खालको छ, भय छ ज्यादा। आँट हुनुपर्ने हो, आँट भएदेखि त छ त होइन। आँट भएदेखि त अहिले त लो अब प्रधानमन्त्री नि कुनै पनि उसमा बहुमतमा छैन, केन्द्र समितिको बैठक डाक्ने, त्यो बैठक डाकेर लो अब तपाईँहरू सबै कुनै पनि योग्य हुनुहुन्न, तपाईँहरू चाहिँ होइन तल ओर्लनुहोस्, हामी चलाउँछौँ देश भनेर आउनु मिल्दैन? मिल्छ त। तर त्यो आँट गर्ने कसले, बिरालोको घाँटीमा घन्टी झुन्ड्याउने कसले भन्ने खालको कुरा भयो अहिले। त्यस कारणले विकल्प नभएको होइन व्यवस्था। नि यो व्यवस्था के समयसम्म अगाडि जाने वा युवाहरूले चलाएर, युवाहरू पनि युवा भन्नेमा हुँदैन, क्लिन युवा चाहियो, सक्षम युवा चाहियो होइन। भ्रष्ट युवा भएर त कुनै काम भएन। त्यस कारणले युवा भन्दैमा भएन त भन्दाखेरि यो विकल्प यहाँभित्र छ। यो विकल्पलाई अहिले बन्द गरिहाल्न मिल्दैन होइन। तर अहिलेकै तालले यो जुन ढङ्गले अहिले देश चलिरहेको छ, ढङ्गले जाने हो, उत्तिकै भ्रष्टाचार, उत्तिकै व्यथिति होइन र उत्तिकै अहङ्कार, सेन्टरमा कुर्सी, सेन्टरमा देश पनि होइन, पार्टी पनि होइन, के पनि होइन, कोटरी पार्टीको गुट पनि होइन, सेन्टरमा आफू मात्रै भन्ने ढङ्गले चलाउने हो भने यसले व्यवस्थाको आयु ज्यादै धेरै हटाउँछ र थुप्रै व्यवस्थाहरू ढलेको विश्व अनुभव छ। यो व्यवस्था पनि चिरकालसम्म टिक्ने कुनै पनि व्यवस्था चिरायुसम्म टिक्छ भन्ने हुँदैन। टिक्छ कि टिक्दैन भन्ने त्यो चलाउनेमा भर पर्ने हुन्छ। फेरि पनि अन्तत्वगत सत्यानाशको बाटोतर्फ यो परिस्थितिले त्यस्तो दिशा त्यस्तो देखायो कि अहिले नेताहरूले समातेको बाटो त सत्यानाशको बाटो। हस्, तपाईँको शालीन प्रस्तुति र उचित विश्लेषण भन्छु म, तपाईँको बडा तार्किक, यति नेपालको सजीव दृश्यलाई तपाईँले पछिल्लो कटु सत्यलाई उजागर गर्ने प्रयत्न गर्नुभयो। बहुत धन्यवाद छ यहाँलाई। धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो श्याम श्रेष्ठ, राजनीतिक विश्लेषक, समसामयिक विषयमा केन्द्रित रहेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् र यो हो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार।